Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Question number 2 हेरौं आज. Find the equation of parabola if first मा vertex is given and directrix is given. यहाँनिर फोकस दिएको छैन. यो भन्दा अगाडि क्वेशनमा vertex दिएको थियो अनि फोकस दिएको थियो. तर यहाँनिर त्यसो छैन. vertex त थाहा छ तर फोकस थाहा छैन. directrix चाहिँ थाहा छ. त vertex र यो directrix कै हेल्पले हामीले प्याराबोला को इक्वेसन निकाल्ने हो. ठीक छ. त भर्टेक्स भनेको त ओरिजिनमा छैन त्यो एच के भयो. त पहिलो कुरा हामीले यहाँनिर के लेख्ने भर्टेक्स. भर्टेक्स के दिएको छ -1,2 अनि भर्टेक्सलाई हामी के सपोज गर्छौं एच, के. ठीक छ. त यहाँबाट एच को भ्यालु थाहा पायौं -1 र के को भ्यालु 2. त एच र के त थाहा पायौं. अब प्याराबोला को इक्वेसन निकाल्नु छ भने ए को भ्यालु निकाल्नु पर्यो हामीले है. ए को भ्यालु कति. त डाइरेक्ट्रिक्स मा जाउँ. डाइरेक्ट्रिक्स को इक्वेसन हेर्दाखेरि x आएको छ. त इक्वेसनमा x इक्वल टु कांस्टेंट दिएको छ. त्यसको मतलब डाइरेक्ट्रिक्स केसँग प्यारलल छ y एक्सिस सँग. डाइरेक्ट्रिक्स को इक्वेसनमा x इक्वल टु कांस्टेंट आउनुको मतलब डाइरेक्ट्रिक्स इज प्यारलल टु y एक्सिस. जब डाइरेक्ट्रिक्स y सँग प्यारलल छ त एक्सिस केसँग प्यारलल हुनु पर्यो x एक्सिस सँग. किनकि डाइरेक्ट्रिक्स र एक्सिस जहिले पनि एकअर्कासँग परपेन्डिकुलर हुन्छ. र रफ फिगर हेरिहाल. रफ फिगर हेरौं. मानौ यो चाहिँ y एक्सिस, यो x एक्सिस, यो y एक्सिस. ठीक छ. अनि डाइरेक्ट्रिक्स के दिएको छ x इक्वल टु 4. त x इक्वल टु 4 आउनुको मतलब डाइरेक्ट्रिक्स इज प्यारलल टु y एक्सिस. यो डाइरेक्ट्रिक्स हो. अनि डाइरेक्ट्रिक्स सँग एक्सिस के हुन्छ परपेन्डिकुलर हुन्छ. त यो एक्सिस भयो. अब हेर डाइरेक्ट्रिक्स दिएको छ x इक्वल टु 4 अनि डाइरेक्ट्रिक्स सँग एक्सिस परपेन्डिकुलर हुन्छ. त्यसैले गर्दा यो एक्सिस केसँग प्यारलल भयो x एक्सिससँग. त बुझिहाल. जब एक्सिस x एक्सिससँग प्यारलल छ त प्याराबोलामा के हुन्छ. यो भन्दा अगाडिको क्वेशनहरुमा मैले धेरै पटक भनिसकेको छु. when the axis is parallel to x axis, when the axis is parallel to x axis and the vertex is h, k, then y coordinate of vertex and focus are same. x एक्सिससँग प्यारलल छ भने y कोअर्डिनेट सेम हुन्छ. र फर्मुलामा के हुन्छ y मा स्क्वायर हुन्छ. भनेपछि यहाँनिर फर्मुला यो भयो y माइनस k को होल स्क्वायर इज इक्वल टु 4ax माइनस h. यो कुरालाई यसरी सम्झिने. जब एक्सिस x एक्सिससँग प्यारलल हुन्छ त भर्टेक्स र फोकस को y कोअर्डिनेट सेम हुन्छ. प्यारलल हुन्छ चाहिँ x एक्सिससँग, प्यारलल टु x एक्सिस, तर भर्टेक्स र फोकस को y कोअर्डिनेट सेम हुन्छ. र फर्मुलामा पनि के हुन्छ त y वाला टर्ममा स्क्वायर हुन्छ. ओके. त यो युज गर्नुपर्छ भन्ने कुरा थाहा त पायौं. तर a को भ्यालु कति हो. a को भ्यालु त हामीलाई थाहा छ. डाइरेक्ट्रिक्स को इक्वेसन त x इक्वल टु h माइनस a हुन्छ. स्ट्यान्डर्ड इक्वेसन भएको बेला डाइरेक्ट्रिक्स को इक्वेसन यो हुन्छ x इक्वल टु -a. तर यहाँनिर भर्टेक्स h के मा छ त डाइरेक्ट्रिक्स को इक्वेसन के हुन्छ h माइनस a. भनेपछि यो h माइनस a लाई योसँग कम्पेयर गर्दाखेरि h माइनस a को भ्यालु कति हुन्छ 4. त यहाँनिर यसरी लेखौं. इक्वेसन अफ डाइरेक्ट्रिक्स इज इक्वेसन अफ डाइरेक्ट्रिक्स इज x इक्वल टु h माइनस a. यो मैले फर्मुला लेखे. therefore यो त फर्मुला हो. यहाँनिर x इक्वल टु कति दिएको छ 4. यो पनि त डाइरेक्ट्रिक्स को इक्वेसन हो. x दिएको छ भने x वाला युज गर्ने, y दिएको छ भने y वाला युज गर्ने. कुरै सकियो. त h माइनस a इक्वल टु के भयो त h माइनस a इज इक्वल टु 4. बुझ्यो. यसलाई योसँग कम्पेयर गर्दियौ. त यहाँबाट h को भ्यालु त हामीलाई थाहा छ. h को भ्यालु कति छ -1. त यहाँनिर -1 राख्दियौ अनि माइनस a इज इक्वल टु 4. अनि यसलाई सल्भ गर्दाखेरि a को भ्यालु कति आयो त a उता जान्छ a अनि 4 यता आउँछ -5.
त a को भ्यालु चाहिँ -5 रहेछ स्टुडेन्ट्स। ठीक छ, हेरिहाल x = h - a डाइरेक्ट्रिक्स भयो अनि यहाँनिर x = 4 छ त यो h - a केसँग इक्वल हुनु पर्यो 4 सँग अनि h को भ्यालु कति छ -1 छ त्यहाँबाट a को भ्यालु आउँछ a उतै जान्छ a = -5। अब a थाहा पायौं h थाहा पायौं के थाहा पायौं अब यसमा पुट गर्देऊ डाइरेक्ट के प्याराबोलाको इक्वेसन आइहाल्छ। तब यहाँनिर के लेख्ने रिक्वायर्ड इक्वेसन अफ प्याराबोला इज रिक्वायर्ड पहिला यसरी लेख न since axis of the parabola is parallel to x axis यो कसरी थाहा पायौं कि प्याराबोला को एक्सिस x एक्सिस सँग प्यारलल छ डाइरेक्ट्रिक्सबाट थाहा पायौं डाइरेक्ट्रिक्स चाहिँ y सँग प्यारलल छ त एक्सिस चाहिँ x सँग प्यारलल हुन्छ। सो रिक्वायर्ड इक्वेसन अफ प्याराबोला required equation of parabola is कुन फर्मुला युज गर्ने y minus k को होल स्क्वायर इज इक्वल टू 4ax minus h द भ्यालु पुट गर्दौं। व्हाट इज द भ्यालु अफ k को भ्यालु कति छ 2 यो भयो y minus 2 को होल स्क्वायर अनि a भनेको -5 -5 into 4 कति भयो -20 अनि x minus h भनेको कति हो h भनेको -1 हो त माइनस +1 भयो। ठीक छ त यसलाई यसरी लेखौं दिस इम्प्लाइज यसलाई यता ल्याउँ त यो भयो y minus 2 को होल स्क्वायर प्लस 20 times x plus 1 is equal to 0 and that is answer. Clear sir students? Okay, तब नेक्स्ट क्वेश्चन में जाऊँ। क्वेश्चन नंबर 2 में के छ हेरौं भर्टेक्स ओरिजिन में छ है भर्टेक्स ओरिजिन में छ र डाइरेक्ट्रिक्स दिएको छ y = 2 त यो भर्टेक्स ओरिजिन में छ डाइरेक्ट्रिक्स y = 2 हुन्छ त डाइरेक्ट्रिक्स को एक्ज्याक्ट फर्मुला के हुन्छ y = -a भर्टेक्स किनकि ओरिजिन में छ अनि डाइरेक्ट्रिक्स y = 2 छ डाइरेक्ट्रिक्स केसँग प्यारलल छ y आएको छ यसको मतलब डाइरेक्ट्रिक्स चाहिँ x सँग प्यारलल छ। त्यसको फिगरबाट हेरौं यसलाई क्वेश्चन नंबर 2 हेरौं एकदम सिम्पल छ भर्टेक्स कहाँ छ ओरिजिन मा अनि डाइरेक्ट्रिक्स के दिएको छ y = 2 तर हामीलाई थाहा छ इक्वेसन अफ डाइरेक्ट्रिक्स त यो हुन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्स इज y = -a हुन्छ फर्मुला हेर न जस्तै यो ओरिजिन भयो x भयो y भयो डाइरेक्ट्रिक्स केसँग प्यारलल छ डाइरेक्ट्रिक्स को इक्वेसन मा y आएको छ हैन y = 2 आएको छ त y आउनुको मतलब के हो x सँग प्यारलल छ त डाइरेक्ट्रिक्स x सँग प्यारलल छ यसरी। ठीक छ जब डाइरेक्ट्रिक्स x सँग प्यारलल छ अनि भर्टेक्स ओरिजिन मा छ भनेपछि यसको एक्सिस के भयो त y एक्सिस भयो डाइरेक्ट्रिक्स यही त हो नि दिस इज द डाइरेक्ट्रिक्स y = 2 बिकज इट इज प्यारलल टु x एक्सिस किनकि यसको इक्वेसन मा y छ तर डाइरेक्ट्रिक्स को फर्मुला त y = -a हुन्छ भनेपछि -a को भ्यालु कति आयो -a = 2 लेख्न सक्छौं त यहाँबाट a को भ्यालु कति आयो त 2 आयो। अनि रिक्वायर्ड इक्वेसन अफ प्याराबोला यहाँनिर आफै लेख रिक्वायर्ड इक्वेसन अफ प्याराबोला इज कुन बेला युज गर्ने त आफै हेर एक्सिस के रे डाइरेक्ट्रिक्स इज प्यारलल टु x एक्सिस ठीक अनि भर्टेक्स ओरिजिन मा छ भनेपछि त्यो प्याराबोला के हुनु पर्यो त्यो प्याराबोलाको एक्सिस y एक्सिस हुनु पर्यो प्याराबोलाको एक्सिस y एक्सिस हुनु पर्यो। ठीक छ त प्याराबोलाको एक्सिस y एक्सिस छ भने इक्वेसन अफ प्याराबोला इज x² = 4ay यो भयो स्टुडेन्ट्स हाम्रो प्याराबोलाको इक्वेसन बुझिरहेछौ किन हेर भर्टेक्स ओरिजिन मा छ डाइरेक्ट्रिक्स को इक्वेसन मा y आएको छ यो केसँग प्यारलल छ x एक्सिस सँग डाइरेक्ट्रिक्स
र एक्सिस जहिले पनि परपेन्डिकुलर हुन्छ के। जब डाइरेक्ट्रिक्स एक्स एक्सिससँग प्यारलल छ यसको मतलब प्याराबोलाको एक्सिस वाइ सँग प्यारलल भयो, तर भर्टेक्स त ओरिजिनमा छ भनेपछि प्याराबोलाको एक्सिस ठ्याक्कै वाइ एक्सिस हो। त्यसैले यो फर्मुला युज भयो x स्क्वायर इक्वल टु 4ay। भ्यालु पुट गरिदियो एन्सर आउँछ x स्क्वायर इज इक्वल टु 4a। a भनेको 2 त 4 * 2 कति भयो 8 भयो स्टुडेन्ट्स, 8y एन्ड दैट इज आन्सर। यहाँ अलिकति मिस्टेक भयो, y के रे y इक्वल टु -a यहाँनिर y इक्वल टु 2 छ त -a इक्वल टु 2 a को भ्यालु -2 हुन्छ है। यहाँनिर a को भ्यालु -2 हुन्छ त यहाँनिर a को भ्यालु -2 राखेपछि यो -8 भयो है त, -8 र यसलाई यसरी लेख्न सकिन्छ x स्क्वायर प्लस 8y इक्वल टु 0 एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन अफ प्याराबोला। ठिक छ, पक्कै पनि डाइरेक्ट्रिक्स यतातिर छ त प्याराबोला चाहिँ डाउनवर्ड हुनु पर्यो, यसरी यहाँबाट टर्न हुनु पर्यो। भर्टेक्स ओरिजिनमा छ, डाइरेक्ट्रिक्स यतापट्टि छ त प्याराबोला तलतिर जानु पर्यो। ठिक छ, त्यो क्वेसन नम्बर 2 भयो। ओके, 3 नम्बरमा जाउँ। क्वेसन नम्बर 3 मा के छ, भर्टेक्स दिएको छ -1 1, डाइरेक्ट्रिक्स दिएको छ y इक्वल टु 3। त अब यहाँनिर के छ, भर्टेक्स HK मा छ, डाइरेक्ट्रिक्स y इक्वल टु 3 छ भनेपछि यहाँ अब इजी क्वेसन छ 3 नम्बर। हेरौँ भर्टेक्स कहाँ छ, भर्टेक्स इज इक्वल टु -1, 1 अनि यो भनेको के हो त h, k। त यहाँबाट हामीले h को भ्यालु थाहा पायौँ, h इज इक्वल टु -1 अनि k इज इक्वल टु +1। ठीक, इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्स इज, हेर y इज इक्वल टु k माइनस a हुन्छ स्टुडेन्ट्स, किनकि क्वेसन हेर्दाखेरि y इज इक्वल टु 3 छ, भर्टेक्स HK मा छ। जब भर्टेक्स HK मा छ, डाइरेक्ट्रिक्समा y को भ्यालु आएको छ भनेपछि फर्मुला सम्झिनु पर्यो। डाइरेक्ट्रिक्सको फर्मुला हुन्छ y इज इक्वल टु k माइनस a। x भएको भए हामी के लेख्थ्यौँ, x इक्वल टु h माइनस a। त यहाँनिर y छ त y इक्वल टु k माइनस a। अनि क्वेसनमा दिएको y को भ्यालु कति छ, क्वेसनमा दिएको y को भ्यालु 3 छ अनि यहाँनिर y को भ्यालु k माइनस a छ भनेपछि हामीले के गरिदिने त k माइनस a इक्वल टु 3 गरिदिने अनि यहाँबाट a को भ्यालु आइहाल्छ अनि k को भ्यालु त थाहा छ हामीलाई, k को भ्यालु 1 छ त यो भयो 1 माइनस a इज इक्वल टु 3 एन्ड दिस इम्प्लाइज a इज इक्वल टु, a उता जान्छ 3 यता आउँछ -2। ठीक छ, अब यसको एक्सिस केसँग प्यारलल छ त सिम्पल छ, डाइरेक्ट्रिक्समा y आएको छ, y इक्वल टु कन्स्टेन्ट छ भनेपछि डाइरेक्ट्रिक्स इज प्यारलल टु x एक्सिस। जब डाइरेक्ट्रिक्स x एक्सिससँग प्यारलल छ त एक्सिस प्याराबोलाको एक्सिस y सँग प्यारलल भयो। जब प्याराबोलाको एक्सिस y सँग प्यारलल छ त प्याराबोलाको इक्वेसनमा x मा स्क्वायर आउँछ। त्यहाँ लेख्ने सिन्स एक्सिस अफ प्याराबोला इज प्यारलल टु x एक्सिस, सरी प्यारलल टु y एक्सिस। ठीक छ, फेरि एकचोटि राम्रोसँग हेरौँ, डाइरेक्ट्रिक्सलाई हेरौँ, यो केसँग प्यारलल छ, के अरे डाइरेक्ट्रिक्स इज प्यारलल टु x एक्सिस। जब डाइरेक्ट्रिक्स x एक्सिससँग प्यारलल छ त प्याराबोलाको एक्सिस y सँग प्यारलल हुनु पर्यो भनेपछि सिन्स यहाँ लेख्ने सिन्स एक्सिस अफ प्याराबोला इज parallel to y axis, so यहाँ लेख, so required equation of parabola is x मा स्क्वायर हुन्छ है, x माइनस h को होल स्क्वायर इज इक्वल टु 4a अनि यहाँनिर y माइनस k। ठीक छ, क्लियर छ। र फिगर हेर, यो x एक्सिस भयो, यो y एक्सिस भयो अनि डाइरेक्ट्रिक्सको इक्वेसन दिएको छ y इक्वल टु 3। y इक्वल टु 3 हुनुको मतलब x सँग प्यारलल छ। जब डाइरेक्ट्रिक्स x सँग प्यारलल छ त डाइरेक्ट्रिक्समा एक्सिस के हुन्छ, परपेन्डिकुलर हुन्छ। त यो हो एक्सिस, एक्सिस केसँग प्यारलल भयो, y सँग।
जब एक्सिस वाई सँग प्यारल छ त प्याराबोलाको इक्वेसनमा x को टर्ममा स्क्वायर आउँछ, त्यही भएर x minus h को होल स्क्वायर इज इक्वल टू 4ay minus k। अब भ्यालु पुट गरिदेऊ। व्हाट इज द भ्यालु अफ x त सरी x त x नै हुन्छ। व्हाट इज h? h भनेको यहाँनिर हेर h भनेको -1 त यो भयो +1 होल स्क्वायर। यतातिर a भनेको -2 त -2 * 4 यो भयो -8 अनि y minus k भनेको 1 त y minus 1। त्यसको आन्सर आयो x plus 1 को होल स्क्वायर, यो लेफ्टमा आयो 8 times y minus 1 equal to 0 and that is answer। ठीक छ स्टुडेन्ट्स, एन्सर लेख्दाखेरि यसलाई होल स्क्वायर खोलेर राखे पनि हुन्छ, यतिकै छोडे पनि फरक पर्दैन। ओके, क्वेसन नम्बर 4 मा जाउँ। अब लास्ट क्वेसन। फोकस दिएको छ, डाइरेक्ट्रिक्स दिएको छ। फोकस थाहा छ, डाइरेक्ट्रिक्सको इक्वेसन हेर्दाखेरि यो इक्वेसन न x सँग प्यारलल छ न y सँग प्यारलल छ, किनकि ठ्याक्कै डाइरेक्ट्रिक्समा x मात्रै भयो भने कन्स्टेन्ट भयो भने प्यारलल टु y एक्सिस, y इक्वल टु कन्स्टेन्ट भयो भने प्यारलल टु x एक्सिस, तर यसमा त x पनि छ y पनि छ भनेपछि यो इक्वेसन न x सँग प्यारलल छ न y सँग प्यारलल छ भनेपछि अहिलेसम्म जति पनि फर्मुलाहरू पढ्यौँ त्यो कुनै पनि काम लाग्दैन। त गर्ने के? फोकस र डाइरेक्ट्रिक्स त दिएको छ, तर डाइरेक्ट्रिक्सको इक्वेसन हेर्दाखेरि डाइरेक्ट्रिक्स इज नाइदर प्यारलल टु x एक्सिस नट प्यारलल टु y एक्सिस भनेपछि अहिलेसम्म पढेको कन्सेप्ट काम लाग्दैन। जुन यो फर्मुला हामी युज गरिरहेको थियौँ नि h, k, त्यो काम लाग्दैन। त गर्ने कसरी त? त प्याराबोलाको डेफिनेसनलाई युज गरिदिने। प्याराबोलाको डेफिनेसनले के भन्छ? क्वेसन नम्बर कति? क्वेसन नम्बर 4 के दिएको छ? फोकस। त्यहाँ दिएको कुरा लेखिहालौँ। फोकस दिएको छ कति? फोकस दिएको छ -3,4। ठीक छ, -3,4। अनि डाइरेक्ट्रिक्स दिएको छ, डाइरेक्ट्रिक्स इज 2x minus y plus 5 equal to 0। हेरिहाल्नु एकचोटि, यो 2x minus y plus 5 equal to 0। ठीक छ। ओके स्टुडेन्ट्स, फोकस दिएको छ, डाइरेक्ट्रिक्स दिएको छ, इक्वेसन कसरी निकाल्ने त? यहाँ हेर, रफ फिगर हेर है, जस्ट बुझाउनको लागि म रफ फिगर कोर्दैछु। त्यो कुनै पनि प्याराबोला होस् है, मान यो प्याराबोला छ, यो भयो यस्तो प्याराबोला छ। ठीक छ, अनि यो भयो हाम्रो डाइरेक्ट्रिक्स, दिस इज द डाइरेक्ट्रिक्स। अनि फोकस दिएको छ, यो भयो फोकस। अनि हामीलाई थाहा छ प्याराबोलाको कुनै पनि पोइन्ट, मानौ यहाँनिर एउटा पोइन्ट छ P, त्यो पोइन्ट फोकसबाट जति टाढा हुन्छ डाइरेक्ट्रिक्सबाट त्यति नै टाढा हुन्छ। यही त हामी डेफिनेसन पढेको हो प्याराबोलाको। एभ्री पोइन्ट अन द प्याराबोला इज एट इक्वल डिस्टेन्स फ्रम फोकस एन्ड फ्रम डाइरेक्ट्रिक्स। त यो भयो PM, P पोइन्टको डिस्टेन्स डाइरेक्ट्रिक्सबाट। अनि फोकस दिएको छ, त फोकसको कोअर्डिनेट लेखिहालौँ। फोकस के छ त -3,4। अनि यो जुन पोइन्ट P छ यो भनेको त मुभिङ पोइन्ट हो, एनी पोइन्ट हो। यो पोइन्ट P को कोअर्डिनेट्स के मानिदिने? x, y। ठीक छ, x, y। अनि डाइरेक्ट्रिक्सको इक्वेसन दिएको छ 2x minus y plus 5 equal to 0 भनेपछि फोकस थाहा छ, डाइरेक्ट्रिक्स थाहा छ, त प्याराबोलाको जुन डेफिनेसन छ नि त्यसलाई युज गर्दिने। PS इक्वल टु PM गर्दिने, त्यहाँबाट जुन इक्वेसन आउँछ त्यही हुन्छ आन्सर। PS इक्वल टु PM। अनि PS निकाल्न त इजी छ, डिस्टेन्स फर्मुला। PM निकाल्न पनि इजी छ, एउटा पोइन्टबाट एउटा लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला थाहै छ। त्यसमा यो मेथड छ, फोकस र डाइरेक्ट्रिक्स दिएको छ भने चाहे डाइरेक्ट्रिक्स एकसँग प्यारलल होस् प्यारलल नहोस् मतलब हैन, हरेकमा यो मेथड काम लाग्छ। त यहाँनिर के लेख्ने? लेट P x, y be any point on the parabola। ठीक छ,
प्याराबोलाको एउटा पोइन्ट मान्दिने pxy अनि draw PM perpendicular to directrix मा हामीले perpendicular ड्रा गर्यौं PM ओके अब पहिला के गर PS को भ्यालु निकाल व्हाट इज PS फोकस है त यहाँ यसरी लेखौं न डिस्टेन्स बिट्विन पोइन्ट P एन्ड फोकस है त यो फिगर त देखाउनै पर्यो यो यस लेखदिने के लेख्ने डिस्टेन्स बिट्विन point P है P भनेको x, y and focus लाई के मान्दिने यस अनि यसको कोअर्डिनेट के दिएको छ -3, 4 इज point P र फोकस बीचको डिस्टेन्स के हो त PS डिस्टेन्स फर्मुला युज गरौं रुट ओभर है डिस्टेन्स फर्मुला थाहै छ x2 - x1 त यसलाई मान्ने x2 यसलाई मान्ने x1 त x2 - x1 गर्दाखेरि x + 3 यहाँनिर हुन्छ x + 3 को होल स्क्वायर प्लस y2 - y1 यो y2 यो y1 y - 4 को होल स्क्वायर त यो हो डिस्टेन्स बिट्विन द पोइन्ट P एन्ड द फोकस ठीक अब निकाल्ने PM यानी लेंथ अफ परपेंडिकुलर डिस्टेंस of the point P from the directrix and PM भनेको के हो यो पोइन्ट बाट यो डायरेक्ट्रिक्स सम्मको परपेंडिकुलर डिस्टेंस ठीक छ PM भनेको यहाँ लेखिदिन्छु म लेंथ of perpendicular from point PT भनेको point कुन point x, y to directrix सम्मको डिस्टेन्स इज कसरी निकाल्ने त मैले यो भन्दा अगाडि क्लासमा मैले भनेको छु कि कुनै एउटा पोइन्टबाट कुनै लाइन सम्मको डिस्टेन्स निकाल्नु छ भने प्लस माइनस लेख्ने अनि त्यो x y लाई लगेर यसमा पुट गर्दिने जुन लाइनमा परपेंडिकुलर छ नि त्यो लाइनको इक्वेसनमा हेर्ने x को ठाउँमा त्यो x राख्ने त केही फरक परेन 2x भयो y को ठाउँमा y नै भयो कन्स्टेन्ट जस्ताको त्यस्तै भनेपछि के आयो 2 * x - y + 5 अनि डिवाइड बाइ रुट ओभर x को कोएफिसिएन्ट को स्क्वायर x को कोएफिसिएन्ट कति छ 2 को स्क्वायर 4 ठीक अनि y को कोएफिसिएन्ट -1 को स्क्वायर कति हुन्छ 1 हुन्छ क्लियर छ यो x र y लाई यसमा पुट गर्दिने डायरेक्ट्रिक्स को इक्वेसनमा त x को ठाउँमा x y को ठाउँमा y कन्स्टेन्ट जस्ताको त्यस्तै अनि डिवाइड बाइ रुट ओभर x को कोएफिसिएन्ट भनेपछि 2 को स्क्वायर 4 अनि y को कोएफिसिएन्ट -1 को स्क्वायर 1 ठीक छ त यो भयो PM को भ्यालु एन्ड दिस इक्वल टु प्लस माइनस 2x - y + 5 अनि डिवाइड बाइ यो कति भयो रुट ओभर 5 त PS आयो PM आयो अनि प्याराबोलाको डेफिनेसनले के भन्छ कि PS मस्ट बी इक्वल टु PM अब लेख्ने बाइ डेफिनेसन अफ प्याराबोला we have by definition of parabola we must have के हुन्छ PS equal to PM now what is PS ल PS को भ्यालु यहाँनिर छ स्क्वायर रुट x + 3 को होल स्क्वायर प्लस y - 4 को होल स्क्वायर and what is PM भनेको यहाँनिर छ प्लस माइनस 2 * x - y + 5 डिवाइड बाइ रुट ओभर 5 स्क्वायरिङ बोथ साइड्स we get अब स्क्वायरिङ गर्देऊ स्क्वायरिङ बोथ साइड्स स्क्वायरिङ गरेपछि यो स्क्वायर रुट हट्यो त के आयो x + 3 को होल स्क्वायर प्लस
y माइनस 4 को होल स्क्वायर प्लस माइनस को स्क्वायर प्लस भयो √5 को स्क्वायर 5 भयो अनि यहाँनिर होल स्क्वायर 2 into x माइनस y प्लस 5 को होल स्क्वायर अनि तल के भयो त 5 भयो स्टुडेन्ट्स। अब यसलाई फेरि फर्मुलामा खोलौं a प्लस b को होल स्क्वायर a माइनस b को होल स्क्वायर 5 यता मल्टिप्लाई हुन्छ ठीक छ। यतातिर के गर्ने यतातिर a प्लस b प्लस c को होल स्क्वायर है a प्लस b प्लस c यसलाई a मान्ने यसलाई b मान्ने यसलाई c मान्ने a प्लस b प्लस c को होल स्क्वायर। ओके त यहाँ देखि लेखौं 5 यता आउँछ 5 ब्रैकेट x स्क्वायर प्लस 2 into x into 3 कति भयो 6x प्लस 9 ठीक छ। अनि फेरि s को स्क्वायर गर a माइनस b को होल स्क्वायर y स्क्वायर माइनस 8y प्लस 16 क्लियर छ। अब सुन a प्लस b प्लस c को होल स्क्वायर को म आइडिया भन्दैछु यो तीनटैलाई स्क्वायर गर पहिला यो 2x को स्क्वायर है 2x को स्क्वायर गर्ने प्लस पछि यसलाई स्क्वायर गर्ने तर माइनसलाई छोड्ने हैन माइनस y को स्क्वायर फेरि यसलाई स्क्वायर गर्ने 5 को स्क्वायर तीनटा टर्म आयो भने कसरी गर्ने म आइडिया भन्दैछु यो a यो b यो c a प्लस b प्लस c को होल स्क्वायर त 2x को स्क्वायर माइनस y को स्क्वायर अनि 5 को स्क्वायर त्यसपछि प्लस 2 सँग यो र यो लिने a into b सुन है राम्रोसँग यो a हो यो b हो यो c हो जस्तै a र b मात्रै भयो भने 2ab हुन्छ फर्मुलामा अनि abc भयो भने 2 सँग एकचोटी a र b 2 सँग एकचोटी b र c र 2 सँग एकचोटी a र c आउँछ त 2 सँग a र b अब a भनेको के हो 2 into x अनि b भनेको के हो माइनस y यो 2 सँग a र b आयो फेरि प्लस दिने 2 सँग b र c b भनेको माइनस y अनि c भनेको 5 अनि फेरि 2 सँग a र c a भनेको 2x अनि c भनेको 5 यो हुन्छ a प्लस b प्लस c को होल स्क्वायर को फर्मुला घोक्नै पर्दैन यो a यो b यो c एकचोटी यसको स्क्वायर गर एकचोटी यसको स्क्वायर गर एकचोटी यसको स्क्वायर गर a स्क्वायर b स्क्वायर c स्क्वायर प्लस 2 सँग a र b राखिदेऊ 2 सँग 2x अनि माइनस y किन b भनेको माइनस y हो एकचोटी 2 सँग b र c राखिदेऊ त b भनेको माइनस y c भनेको 5 र एकचोटी 2 सँग a र c राखिदेऊ a र b र c अनि a र c ठीक छ। अब यसपछिको टर्म आउँछ यहाँ मल्टिप्लाई गर्नु पर्यो कति भयो त यो 5x स्क्वायर मल्टिप्लाई गर 5x स्क्वायर प्लस 30x प्लस 5 into 9 45 5 into y स्क्वायर 5 into 8 40y and plus 16 into 5 यो भयो 80 यतातिर हेरौं यो भयो 4x स्क्वायर अनि यो भयो प्लस y स्क्वायर माइनस y को स्क्वायर भनेको प्लस y स्क्वायर अनि यो भनेको 25 अनि यो भनेको 2 into 2x 4x अनि माइनस y ले गर्दाखेरि माइनस 4xy अनि यो भयो 5 into 2 10 अनि माइनस y भनेपछि माइनस 10y अनि यो भयो 2 into 2 4 4 into 5 20 यो भयो 20x क्लियर छ एकदम 4x स्क्वायर y स्क्वायर 25 अनि यो भयो 2 to 4 4x माइनस y माइनस 4xy यो भयो माइनस 10y ठीक छ यो भयो 5 into 2 10 10 into 2 20 20x अनि यसलाई अब सिम्प्लिफाई गर 5x स्क्वायर अनि यो 4x स्क्वायर यता आएपछि कति भयो 5x स्क्वायर माइनस 4x स्क्वायर यो भयो x स्क्वायर त्यसपछि y को टर्म लेखौं है y स्क्वायर को टर्म 5y स्क्वायर यता y स्क्वायर 5 स्क्वायर माइनस y स्क्वायर यो कति भयो त 4y स्क्वायर क्लियर त्यसपछि x into y को टर्म लेखौं यहाँनिर छ एउटा x into y को टर्म यो यता आएपछि के हुन्छ प्लस 4x into y क्लियर यतातिर 30x छ यतातिर छ 20x त 30 minus 20 यो भइहाल्छ 10x ठीक छ अनि त्यसपछि यो y को टर्म लेखौं माइनस 40y अनि यतातिर छ माइनस 10y त माइनस 10 आउँछ प्लस 10 माइनस 40 प्लस 10 यो भयो माइनस 30y कांस्टेंट टर्म हेर 45
प्लस 80 अनि यो यता आउँछ -25 त 45 अनि -25 20 20 प्लस 80 कति भयो 100 भयो स्टुडेन्ट्स एन्ड दिस इज रिक्वायर्ड इक्वेसन अफ प्याराबोला। आई होप तिमीहरूले बुझेको होला। ठीक छ, त्यसमा नयाँ कुरा के थियो, यो जुन लास्ट क्वेसन थियो नि कि डाइरेक्ट्रिक्स र फोकस दिएको छ भने प्याराबोलामा एउटा पोइन्ट सपोज गरिदिने भेरिएबल पोइन्ट x, y, फोकस दिएको छ, डाइरेक्ट्रिक्स दिएको छ, यो डिस्टेन्स निकाल्दिने डिस्टेन्स फर्मुलाले x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर। ठीक छ, अनि यो पनि डिस्टेन्स निकाल्दिने लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु द लाइन। एउटा पोइन्टबाट एउटा लाइनसम्मको डिस्टेन्स कसरी निकालिन्छ त त्यो पोइन्टको कोअर्डिनेटलाई त्यो लाइनको इक्वेसनमा x को ठाउँमा x राख्ने, y को ठाउँमा y राख्ने, कन्स्टेन्ट जस्ताको त्यस्तै, अनि त्यसलाई फेरि डिभाइड गरिदिने, यहाँनिर छ प्लस माइनस दिनै पर्यो, डिभाइड गर्ने x को कोफिसिएन्टको स्क्वायर y को कोफिसिएन्टको स्क्वायर, अनि त्यसपछि दुईटै डिस्टेन्स PS इक्वल टु PM गरिदिने, PS भनेको यो हो, PM भनेको यो, यसलाई स्क्वायरिङ गरिदिने, अनि यहाँनिर A + B + C को होल स्क्वायर कसरी गर्ने मैले आइडिया भनिसकेँ। ठीक छ, त यो तिम्रो अर्को क्वेसनहरू ट्राई गर, अरू धेरै क्वेसनहरू छ बुकमा। अब नेक्स्ट क्लासमा हामी क्वेसन नम्बर 3 गर्छौँ है त, क्वेसन नम्बर 2 सम्म चाहिँ भयो है त स्टुडेन्ट्स। ओके, बाई।